लाइफ ड्यामेज हान्ने के कोर्नालाई ओ बाबाजी के गर्नुहुन्छ स्प्यारिङ गरेर आएको के भयो स्पारिङ बस्का बसाएर झ्याम झ्याम हान्न हेर काभ्रेलीलाई चलाइस् भने लाइफ ड्यामेज बाउ बन्न म आमा बन्छु यहाँ दिनिए माथिबाट झ्याङबाट क्या राख दिएर होइन अर्कोले यहाँ दिइरहेको घरमा आएर भनिदिइरहेको त लोनी स्वास्नी भएर खेलिरहेको छौ भनेर घरमा झैल पिटान दिइरहेको मलाई होइन यहाँ दिने यहाँ दिने अब त्यो फेरि कल लाउँदो होइन एउटा मदर भएर एउटा चाहिँ उसले चाहिँ सोच्नु पऱ्यो नि यार छोरो हो यार अन्त मेरो जिन्दगी ड्यामेज हुन्छ भन्ने सोच्नु पर्दैन द्याट इज मेन पोइन्ट चाहिँ के छ त भनेदेखि डोको जाँदाखेरि यहाँ बोक्दाखेरि होइन किन अर्को बच्चा निची एग्रिएल बवाली ऊ त्यहाँ कोही अफिस जाँदा कोही पिउनमा काम गर्ने कोही हाकिममा काम गर्ने आइमै हुन्छ अनि अर्को हाकिमले अर्का स्वानी च्वाक देखेपछि आँखा लाउँदैन त यार बाबा के दिने यार यस्ता बच्चा त कति छन् यहाँ त मिडियामा आएर पो यसको देखिया त फेरि यो कुरा पनि भन्छु म आइएम अ ट्यालेन्ट मलाई चाहिँ म त्यसमा गर्दिनँ है मेरो नेपाली जनतामा आइएम अ ग्रेट नेपाली जनता गोर्खे हो म डेन्जर पढ्या लेख्या और एक्सपिरियन्स मान्छे हो म त्यस सालालाई पढ्न दिनु न जागिर दिनु हुँदैन मास बोक साला माटो बोक सिंहदरबार जस्तो दरबार बनाउने मान्छे म नै हो क्या मेरो पुर्खाले बनाएकोलाई म मान्दछु क्या नेपाललाई म मान्दछु कि राणालाई ल म 3 घन्टापछि सोध्न आउनुहोस् है भने 3 घन्टापछि मैले कन्ट्रोलर नेपाल गोर्खाबाट स्टार्टिङ भएको पृथ्वी नाम्चाले हान्दिएको जसको सोचमा जस्तो आउँछ त्यस्तो भन्छ तर त्यसलाई हामी नेभर माइन्ड किनभने म हाई एजुकेटेड मान्छेले भन्ने हो र म पिएचडी को बाजे छु अनि हामीसँग हुनुहुन्छ युट्युब किङ अघोरी बाबा स्वागत छ बाबाजी कार्यक्रममा हाम्रो तपाईहरुलाई नि स्वागत छ र मलाई हेर्ने आम जनतालाई पनि स्वागत छ यस समयको लागि जय शम्भु र मलाई हेरिरहनु भएका दर्शक पनि अवश्य पनि मेरो सब्स्क्राइब तपाईहरुले अवश्य गर्नु होला भन्न म चाहन्छु के छ बाबाजी आजभर सब ठीक छ नि हो पुरा झरी परिरहेछ लकडाउन छ के हुनु लकडाउन हो कि लकडाउन हो यो चाहिँ तपाईले ठीक भन्नुभएको जस्तो छ लकडाउन चाहिँ होइन यो लकडाउनै जस्तो लाग्यो लकडाउन हो के भने कतिपय अब बुढाबुढीहरू चाहिँ बुढा अफिस जाने बुढी अफिस जाने हुन्छन् होइन कोही घरै बस्ने हुन्छन् होइन बुढा कहिले आउला भन्ने भइरहेको हुन्छ रियल लाइफमा चाहिँ होइन अब नेचुरल लाइफमा अनि तिनीहरूको लागि चाहिँ अहिले के भइरहेछ भने अब लकडाउन हो नि त बुढो टाढा बुढी टाढा हुन्छ अहिले त सँगै हुन्छ नि फेरि 24 घण्टा रिल्याक्स हो त्यो तलतिरको पनि चैट भएको छ क्या थाहा छ नि तपाईँलाई यस्तो चैट भएको त खराब नियत भएको मान्छेहरूको हो नि भाइ चैट गरिदिरहेछन् कि हो भने अब लकडाउन भनिया छ अब मलाई कोही ठग जन्मिने के फेरि यो समयमा दुई पक्षको ठग छ है छोरी मान्छे पनि ठग छोरो मान्छे पनि ठग कसरी कसरी भनेदेखि अब चाहिँ यहाँ अब लकडाउन भनिया छ कहीँ घुम्नु भनिया छैन बुढो चाहिँ बाइक हुन्छ गाडी होला गाडवालको अलिक मिडियमको मोटर बाइक होला होइन अनि म एकछिन अफिसको काम जान्छ है कति बजे ए 9 बजे लाइसिकमा चढ्न म गएर आउँछु त खाना खाँदै गर अथवा आफूले खाएर हिँडिहाल्छ होइन अनि अर्को तपाईँ कति बेला आउनु भने ए म आउँदैछु कि मेरो बुढीले छल धेरै पनि नगर म आउँदैछु तिमी कहाँ म फलान ठाउँमा भरे त रिसोर्टमा लकडाउन दिइरहेका ढिक्चिङ टाङ ल अर्को फेरि अर्को बुढो सोझो हुने है बुढो सोझो भाडामा बुढी चाहिँ यहाँ मैले उता जानुपर्ने हजुर मलाई त्यहाँ मोटरसाइकलमा पुऱ्याइदिनुहोस् त भन्ने बुढोले नि यहाँ पुऱ्याउनु जाने कि बोय फ्रेन्ड कहाँ फेरि उसलाई थाहै नहुने क्या काममा गएको दिने के फेरि भरे त बुढोले यो ढिँडेर ल बस अफिस पुऱ्याइदिने तल बुढी गाउँछ भनेर के ढोल लकडाउन सबै लकडाउन होइन बुढी पनि यहाँ के गरे बुढोले हिँडसम्म छोड्दै बुढो बसिरहनु भयो ठिक छ भने ऊ पनि आएन पुरा अब यहाँ छ नि क्याटरिङ के अरे यो के भन्छ नि यो रिसोर्ट यहाँ वहाँ रेस्टुरेन्ट होटेल भित्र अगाडि सटर लाउने भित्र ढोका खोल्ने क्या फेरि दिनभरि रिल्याक्स
ह्याक्स दिने के होइन ढुकचुङ टाक्नु दिने होइन बबाल अनि के बुढोले फेरि घरबाट फोन गर्छ होइन हेलो के छ किन आउने बेला भएन आउँदैछु यहाँ पेपरको काम छ अलिकति निकाल्नु छ भने भरे नक्कली पेपर लिएर जाने कि अनि पैसा कमाएको नपठाएकोहरूको पनि हुन्छ फेरि त्यसो चाहिँ कस्तो हुन्छ भने पैसा उधार लिन खाएको बल्ल बल्ल त्यहाँ लकडाउनमा यस्तो छ भनेर उसले शरीर बेगाएर ल्याएको पैसा बुढोले देखाउने क्या अनि त्यस्तै फेरि बुढो पनि त्यस्तै हुने कि यो लकडाउनमा होइन कहाँ बुढी दिनभरि काम भएर हाकिमहरूले उहाँ टेन्सन दिएर सरकारी व्यवस्थामा थाहा हुन्छ यस्तो उस्तै बिजनेस स्याजनेस दलाल सलाल हलाल मलाल सबै हुन्छ नि त अनि तिनीहरूले चाहिँ त्यही कुरा अनि पैसा देखाउने कि बुढा मेरो बुढो चाहिँ पैसा कमाइरहेर दिनभरिहरूसँग सुत्दै थाहै नहुने यही हो लकडाउनको फाइदा र दोस्रो लकडाउन के छ त भनेदेखि अब लकडाउन भयो अब यहाँ अस्ति भर्खर 20-30 हजार चोरी पनि भयो हेर भाइ एउटा बच्चाले चोरिदियो क्या यहीँतिर भनौँ न होइन नाम नभनौँ त्यस्तो बच्चाले चोर्ने क्या अब त्यस्तो भयो बाउ आमाले बच्चालाई चोर्न लाउने क्या सिधै भने त्यसलाई के हुन्छ भने त्यस्तो बच्चाहरूलाई चोर्न लाउने बित्तिकै के हुन्छ भने मान्छेहरू चाहिँ अब यसो सोध्छ नि बच्चालाई त केस गर्नु भएन त्यस्तो भ्यूतिर गइरहेको थियो कि मान्छेहरू अहिले बाबा हजुर एउटा कुरा गरेँ मैले हजुर कुरा त धेरै छन् हजुर अहिले सुरुमा चाहिँ अहिले मतलब लगभग तपाईँको 1-2 हप्ता भयो होइन हजुर एउटा आमा छोरा काण्ड छ जुन सुर्खेतको हजुर त्यो विषय कसरी बुझ्नु भएको छ तपाईँले छोराले आमासँग त्यसरी सम्पर्क गरेर बच्चा अवैध बच्चा जन्मियो त्यस्तो केसलाई तपाईँले कसरी हेर्नु भएको छ बाबा त्यो आमाले आरोप नम्बर 1 मा चाहिँ उहाँको केस हेर्दाखेरि मैले उहाँले बुढी छोडेर विदेश जानुभएको होइन खाने मुखले मैले अरू युट्युबमा पनि भनेको छु खाने मुखले के खान्छ नखाने मुखले के खान्छ दुईटा कुरामा छ भनेपछि अब नखाने मुख छ फेरि अर्को हेर बबाल माथिबाट दिएपछि तलबाट त निक्लिनै पर्यो अब कि अर्को हाँगा पलाउनु पर्यो त्यो हाँगा त पलाउँदैन मान्छेको होइन एउटा आँखामा दुईटा आँखा पलाएको खाएको डाइट त्यहाँ गएछ भन्नु अनि डाइट कहाँ जाने त अनि सम्झना सिरानी पल्टाउने उल्टाउने मोल्टाउने होइन त्यो फेरि अर्को 17-14 वर्षको भनिया छ 18 वर्षको रहेछ फेरि झुक्याछ समाजमा त भने अब यो के हो भनेदेखि जब मान्छेको कुनै पनि मान्छेको शरीरमा म आफै यङ भएर आएको मान्छे हो क्या म पनि अहिले 50 वर्ष 55 वर्ष पुगेँ होइन त्यो मेरो आफ्नै ठाउँमा छ तर मेरो आफ्नो अब म बाल्यकालको कुरा गर्छु है जब म 10 वर्षको थिएँ होइन अब हामी चाहिँ खेल्न जाने क्या तिमी बाउ बन म आमा बन्छु या दिनिए माथि उड्यो ज्याङबाट क्या राग दिएर होइन अर्कोले यहाँ दिइराख्यो घरमा आएर भनिदिइराखेन त लोनी स्वास्नी भएर खेलिरहेको छ भनेर घरमा झैल पिटान दिइराख्यो मलाई होइन तै त सानादेखि बदमास दिइराख्यो होइन ल आमाले यसो गरेको थियो बाउले यसो गरेको थियो यहाँ गरेको थियो भनेर त्यो हुने सम्झना होइन त्यस कारणले मान्छेको जुन शारीरिक सेल्सहरू हुन्छ नि त्यो चाहिँ 10 वर्षदेखि भइसकेको हुन्छ क्या बस यति मात्रै फरक छ कि अब यसको कुरामा चाहिँ अलिकति कस्तो छ भन्ने रेल कुरा गर्नु पर्यो होइन समाजमा हुने कुराहरू क्या अब त्यो 10 वर्षको बच्चाले अहिलेको जमानामा चाहिँ अब मिडियाहरूबाट उसले थाहा हुने बढी कसो थाहा हुने भने फेसबुक चलाउँछ विभिन्न फिल्म देखाउँछ त्यसमा विभिन्न 3XS फिल्महरू हुन्छन् होइन त्यस्ता सर्च गरेर हेरेर उनीहरूले थाहा पाउने र अहिलेको बच्चाहरूकोमा अलिकति डिफ्रेन्स टाइपको चाहिँ छ कि अलि त्यो बच्चा 14 वर्षको भयो भने दिमाग चाहिँ बुढोपन भइसक्यो हुने क्या त्यसको शारीरिक उत्तेजना चाहिँ छुट्टै खालको हुने अब हाम्रो पालामा के थियो भने तिमी बाउ बन तिमी आमा बन म बाउ बन्छु ल बिहा गर्ने है भन्ने 4-5 जना मिल्ने बिहा गर्ने त्यो खेल्ने जिस्किने खेल्ने लुकामारी खेल्ने लुकामारी त्यो खालको थियो डर त्रास थियो भोलि काहीँ त्यो विकृति हुनु पाउँदैन थियो होइन आज थियो भोलि त्यो कहाँ होइन आफ्नो ठाउँमा हुन्थ्यो भने अहिले रेल टु रेल म्यासेज जान्छ अनि म्यासेजमा कुरा गर्न पाइन्छ अनि भनेपछि 10 वर्षको बच्चाले अहिले चाहिँ पहिला सत्ययुगको युग आउनु पर्ने हो क्या किनभने जब बच्चा मेरो छोरा 10 वर्षको केटी खोजेर बिहा गरिदिइहाल्यो किन अब त बच्चा पाउँछ नि मेरो आमाले 12 वर्षमा बा अनि के फरक तपाईँहरूको पनि बाउ आमाले 12-13 वर्षै बिहा गर्नुभयो होला उहिले होइन त बच्चा पाउँदो रहेछ भने अहिले 20 वर्षमा
हो यही 20 वर्षको कुराले लिएर आज यस्ता आमा छोराको काण्ड मचिएका हुन् क्या द्याट्स राइट भनेको त्यो बच्चा 10 वर्षको हुने बित्तिकै त्यसलाई केटी खोजेर त्यसलाई चाहिँ गाउँघरमा खेतबारी आफ्नो कस्तो स्तर छ त्यो स्तर अनुसार लग्यो भनेदेखि यो केस हुन पाइँदैन। अब घर हेरे पुरानो होइन हेर्नुहोस् भाइ बेन्चका चढ्नेलाई पनि त्यही चाहिन्छ एउटा चाहिँ थोत्रो हिँड्ने त्यो किरा ल्याउ हिँड्नेलाई पनि त्यो किरा माथि किरा यसरी खौटिन्छ क्या त भने स्त्री जातिमा हिट हुन्छ किनभने बच्चा पाउने जातले बढी जस्तो त्यसको शरीरमा हिट हुने उत्तेजना हुन्छ क्या अब त्यो फेरि कलकलाउँदो होइन एउटा मदर भएर एउटा चाहिँ उसले चाहिँ सोच्नु परेन यार छोरो हो यार अन्त मेरो जिन्दगी ड्यामेज हुन्छ भन्ने सोच्नु पर्दैन द्याट इज मेन पोइन्ट चाहिँ के छ त भनेदेखि जो सिनियर छ उसलाई दोष लाइन्छ क्या छ त्यो बच्चालाई दोष लाउने कुरा भएन उसले जब उसले फ्र्याङ्क भएर छोडिदिएपछि नै त्यो 14 वर्षको बच्चा गयो तर अझै उहाँले चाहिँ स्वीकार्नु भएको छैन नि त डिएनए रिपोर्टको लागि अहिले चाहिँ त्यो परीक्षण भइरहेको अब नेपालमा साइन्सै जन्मिया छैन के को डिएनए चेक हुने भने यस्ता वर्ण शङ्कर त छानबिन गऱ्यो भने कति लोग्ने उहाँ सहरमा अफिस गाउँमा स्वास्नी डोको जाँदाखेरि यहाँ बोक्दाखेरि होइन किन अर्को बच्चा डिएनए चेक रे ल बवाली उ त्यहाँ काकाको त खान नपाउने मान्छेको लागि मात्रै यस्तो कुराहरू क्या हामी जस्तो मान्छेसँग कुरा होइन कोही खेतबारी कोही अफिस जाँदा कोही पिउनमा काम गर्ने कोही हाकिममा काम गर्ने आइमै हुन्छ अनि अर्को हाकिमले आर्का स्वानी च्वाक देखेपछि आँखा लाउँदैन नि त यार के दिने यार यस्ता बच्चा त कति छन् यहाँ त मिडियामा आएर पो यसको देखिया त बाबा भन्दिनुहोस् कि अब त्यो आमा छोराको भविष्य के छ अब अन्धकार छ कि के छ आमा छोराको भविष्य चाहिँ के छ भनेदेखि समाजले अब यसलाई उज्यालो पार्ने हो भने समाज सिधै डोमिनेसन छ मेरो लागि म समाज मान्दिनँ होइन त यसलाई के भन्छु भने पशु समान सोच्छु म होइन यस्तो समाजले अब यसले ल आमा छोरा मिल्न बस भनेर भन्छ भनेदेखि त्यो चाहिँ पशु समानको भयो होइन अब यो यसलाई पनि गाउँ निकाला यसलाई पूर्व पश्चिम उत्तर दक्षिण छुट्याएर गाउँ निकाला गर्ने जुत्ताको माला लाउने त्यसपछि पुरा यसलाई चाहिँ अरू कुरा होइन मान्छेको गु सिन्दुरमा लाउने हामीले हगेको गु त्यसलाई छाप्ने सिधै छाप्ने छापे गु खुवाउने गु खुवाएर डाँडा कटाउने नमार्ने भए अब गाउँले सबैजना मिलेर मार्ने हो भने कुटो कोदालो गरेर हानेर मार्दै हुन्छ छ्यालब्याली ऊ एकतिर बच्चा सच्चा खोला फाल्ने हुन्छ त्यस्ता चाहिँ बच्चा भोलि चाहिँ यहाँ नेपालमा फेरि आउला होइन त्यसले त्यस्तो विकृतिको बच्चाले त्यो बच्चासँग के मतलब मार्दै गयो भने त्यो बच्चा के काम थियो फाल्दै गयो भने अब त्यो कुकुर बच्चा के काम छैन नि त के काम भन्यो कुनै पनि ड्यामेज भयो त्यो अन द ड्यामेज भन्ने चिज राख्नै हुँदैन तपाईँ किताब पुरानो हुन्छ चेन्ज गर्नुहुन्छ लुगा पुरानो हुन्छ चेन्ज गर्नुहुन्छ होइन त्यही लुगा लाउनु नि त भइगयो नि त तानै लाउनुहोस् न त जस्तो अहिले पछिल्लो पटकका इन्टरभ्यूहरूमा पनि उनले अझै पनि स्वीकारेका छैनन् कि मैले गल्ती गरेको छैन यस्तो मबाट भएको छैन र यो चाहिँ मेरो होइन भनेर चाहिँ उहाँले भनिरहँदा के भन्नु त्यसो भए त उहाँलाई कुन चाहिँ मिडियाले पहिला लिनु भएको त्यो मिडियाले चाहिँ पहिला पैसा खर्च गर्नु पर्यो उहाँलाई त्यो व्यक्तिलाई ल्याएर यहाँ काठमाडौँमा रिसर्च सेन्टरमा ल्याउनु पर्यो र त्यो केटीलाई पनि लिएर आउनु पर्यो आमा चाहिँलाई होइन अनि दुईजनाको केटाको पनि बोन म्यारो झिक्छ बच्चाको पनि बोन म्यारो झिक्छ रगत झिक्ने होइन नि जनता फेरि विचार गर्नु नि बोन म्यारो भनेको यहाँ भित्रको सियो हुन्छ नेपालीमा रेल भन्दाखेरि मासी भन्छ फेरि याद गर्लास् होइन नेपालीमा फेरि यो भाषा बोल्दा अलि नराम्रो हुन जान्छ क्या हाम्रो हड्डीभित्रको मासी झिकेर त्यो मेन चेक गर्छ बोन म्यारो डिएनए भनेको त्यसलाई मात्रै भन्छ नि फेरि यहाँ अस्ति मैले एउटा इन्टरभ्यू रगत चेक भनेछ रगत चेक गरेर त ब्लड को टेस्ट हुन्छ त बोन म्यारो भनेको छुट्टै हुन्छ हो त्यो चेक गर्नलाई नेपालमा त्यस्तो माइक्रोस्कोपी र डक्टर र ल्याबरहरू निक्लेको छैन यदि निक्लेको कुनै ल्याबर र डक्टर छ भने यहाँ आइज होइन सिधै यहाँ आइज बाबाको कुटीमा सिधै के देखाउनु पर्यो बाबा कहाँ आएर म कहाँ आएर त्यसको सर्टिफिकेट देखाउनु पर्यो म माइक्रोस्कोपीमा त्यसको बोन म्यारो झिकेर चेक गर्छु सिधै मेरो इन्फर्ममा मात्रै हुन्छ यो रेल हो कि होइन भनेर होइन भने आम जनताले सोचेर यो मिडियाले सोचेर डक्टरले सोचेर अब यो दुनियाँ चाहिँ प्रहरी प्रशासनले यो जे पनि गर्न सक्छ मेरो अगाडि आऊ
म फाइन गर्छु। म किनभने माइक्रोस्कोपीको माइन्डेबल मान्छे, माइक्रोस्कोपीमा कति लेन्स चाहिन्छ, के चाहिन्छ, कति के चाहिन्छ, बिकर चाहिन्छ, इन्कुबेटर चाहिन्छ, रोलर मेसिनहरू चाहिन्छ, त्यसमा स्ल्याट चाहिन्छ, केमिकलहरू हुन्छन् त्यसमा। म त्यो सब चेक गरिदिन्छु। ब्लड टेस्ट भनेको माइक्रोस्कोपीबाट हुन्छ। त्यसको ट्युबमा ब्लड टेस्ट राख्नको लागि 2 जनाको बोन म्यारो झिक्नुपर्छ। दे एम अल्सो नाइट डक्टर्स के यो कुरा चाहिँ डक्टरले पनि च्यालेन्ज छ। नेपालमा ठगी गरेर बस्ने होइन, त्यो खुरुको बाउ आमा त्यो बाउ र छोरीको चाहिँ डिएनए चेक गर्ने, डिएनए चेक गर्न जाने पनि नेपाली जनतालाई फेरि त्यो लोग्ने स्वास्नीको डिएनए चेक गर्ला नि, त्यसरी चाहिँ हुँदैन नि। फेरि त्यो बच्चाको र त्यो बाउचाहिँको गर्ने हो डिएनए चेक भनेको। बोन म्यारो भनेको नेपालीमा मासी भन्छ, हड्डीभित्रको क्या हो, त्यही आउँछ के। त्यस कारणले यो कुरा जानिराख्नु आम मूर्ख जनता। फेरि यो कुरा पनि भन्छु, म आइ एम अ ट्यालेन्ट, मलाई चाहिँ म त्यसमा गर्दिनँ है भाइ। नेपाली जनतामा आइ एम अ ग्रेट नेपाली जनता, गोर्खे हो म, डेन्जर, पढ्या लेख्या और एक्सपिरियन्स मान्छे हो म। त्यस कारणले रिसर्च सेन्टरमा ल्याएर त्यसलाई राम्रो गरेर चेकअप गरेर फाइन्ड आउट गरेर त्यो मिडियाले पैसा खर्च गर्नु पर्यो सिधै, अनि मात्रै अर्काको बारेमा रेल कुरा हो होइन तथ्य अनि थाहा हुन्छ। अनि त्यो मिडिया जुन अहिले उसको फर्स्ट टाइम मिडिया लिएको छ, उसको भ्युज पनि धेरै आएको छ। त्यो भ्युजको पैसाले चाहिँ उसले त्यहाँ खर्च गर्नु पर्यो र समाजमा उसले सत्य असत्य दर्शाउनु पर्यो भन्नु म चाहन्छु। जस्तो पछिल्लो पटक चाहिँ हत्या, हिंसा होइन, चोरी डकैती, त्यसमध्ये बलात्कारहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। अब यसको निराकरणका लागि के कस्ता उपायहरू चाल्नु पर्ला र यस्ता घटनाहरू समाजमा नहुन दिनको लागि के गर्नुपर्छ होला तपाईँको विचारमा? सुझाव के रहन्छ समाजको लागि? अब यस्ता सुझावको कुराले लिएर आउँदाखेरि मेडिसिनमा ड्रग्स बन्द गर्नु पर्यो। ड्रग्स भनेकै औषधि भनिन्छ, तर हामीले लिँदाखेरि देश ह्याङ हुने भनौँ न, जस्तो कुनै पनि एउटा तपाईँको सिरिन्ज गर्छ केटाहरूले नसा, त्यसलाई भन्छ सुत्केरीमा बेथा बढी च्याप्यो भने अनसहन भयो भने टिडी हान्छ क्या त्यो हो। त्यो टिटी भनेको चिज चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ के हो त भनेदेखि जब मान्छे अब आइमेलाई लाटो बनाउनु पर्यो भने हान्नु पर्ने इन्जेक्सन, तर केटाहरूले नसामा लिइरहेछ। जस्तो नाइट्रोसन, भ्यालम, तपाईँको कम्पोज होइन, कोडिन्स, अब तपाईँको ल्याएर भ्याम्पेरेसहरू जस्तो ल्याएर अहिले ट्रामा अनि यस्ता निक्लिरहेछन्। र यस्ता कफ सिरप औषधि ट्याब्लेटहरू निक्लेको जुन केटाहरूले खान्छन् ती कम गर्नु पर्यो, त्यो बन्देज गर्नु पर्यो। कुनै पनि मेडिकलहरूमै बेच्छ यो। कतिपय मेडिकलको मैले नाम लिइदिएँ भने करोडपति हुन्छ होइन। युट्युबले मलाई 1 करोड नल्याइकन म यो फ्ल्यासै गर्दिनँ, सिधै हो। म त्यो मान्छेका लगेर युट्युब लगेर त्यसलाई बकाइदा त्यसलाई किनाउन लाएर म समाइदिन सक्छु क्या। र यसभित्र घुस खाने पनि धेरै हुन्छन्, नम्बर 1। नम्बर 2, अब यो गाँजा र रक्सी बन्द गर्न सक्नुपर्छ। यसले पनि ओभर नसा हान्छ र यो नसाको उत्तेजना जो परे हुन्छ त्यसले रेप केस गर्छ। र नम्बर 3 मा के हुन्छ भने कुनै व्यक्तिको हार्मोन कन्ट्रोलर हुँदैन है। हार्मोन भनेको त्यही सियो होइन, जुन त्यो हार्मोन चाहिँ ओभर डजमा बढिरहेको बेलामा उसले आँखा नदेखेर इमोसनमा चाहिँ रेप केसहरू हुन सक्छ। हो, यो 3 कुरामा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। यदि यस्ता रेप केसहरू रोक्ने, विभिन्न बलात्कार रोक्ने, समाज सुधार्ने हो भने सरकारले योतिर मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ क्या। बाबा, अरू केसतिर जाउँ हामी। एउटा केस गौशालामा अस्ति मात्रै एकजना प्रहरीले चाहिँ सिभिल ड्रेसमा चाहिँ एकजना महिलालाई चाहिँ सुतिरहेको बेलामा बलात्कार गर्ने प्रयास गरेछ क्या, तर सक्सेस चाहिँ भएन होइन। त्यो केसलाई तपाईँले कसरी हेर्नु? अब यो केसमा चाहिँ कस्तो लाग्छ भनेदेखि अब त्यो बलात्कारित हुन खोज्ने मान्छे कहाँको? त्यो प्रहरी नै हो, पुलिस हो, प्रहरी हो। र त्यो जुन बलात्कारित हुन खोजेको मान्छे कहाँको? केटी हो। अनि त्यो मान्छेको घर चाहिँ कहाँ? घर चाहिँ ठाउँ चाहिँ समथिङ कुनै गाउँ हो। मैले त काभ्रे भन्ने सुनेको थिएँ। काभ्रे आम काभ्रेवासी के हेरेर बस्यो त? तेरो गाउँको मान्छेलाई रेप गर्न आउने तैँले नाम काभ्रे भने होइन? तेरो काभ्रे गाउँको मान्छे आइज नि त गौशाला, लाइज यति बेला यही हो मौका, छपाइदिए सिधाइदिए लाइफ ड्यामेज। साला यस्तो कर्म गर्दछ भनेदेखि मनुष्यलाई कानुनमा बसेर कर्म गर्दछ नि आम काभ्रेवासी के हेरेर बस्यो त?
तेरो गाउँको मान्छेलाई रेप गर्न खोज्यो अब अनि तिमीहरू के हेरेर बस्या तिमीहरू त खुब भन्थिस् त काभ्रे भने त डेन्जर काभ्रे त चारमल काटे ख्याल ख्याल भन्थिस् त यही हो त तेरो ल आम काभ्रेवासी आएर भोलि कारबाही गर अरू कुरा म जान्दिनँ होइन छिनाफाना गर तत्काल यसको न्याय पाउनुपर्छ भन्ने कुरा हुनु फेरि केटी पनि गलत हुन सक्छ नि यसमा केटी गलत सलत जेसुकै होस् न त्यो व्यक्ति त्यो ठाउँमा गएर रेप गर्नु कुरा हुँदैन नि त फकाइमा केटीको गलत भयो त केटी त्यसै आउँछ नि अरूको केटी एउटा चाहिँ ल भनौँ एउटा चाहिँ रन्डी हिँडिरहेको छ अरे उसलाई जबरजस्ती रेप गर्न पाइन्छ पाइन्छ हो अनि यो कसरीको हो त तर उसको लोग्नेले पनि देखिरहेको थियो कि त्यो दृश्य लोग्नी पनि त्यही त काभ्रे भन्छ त खै त यही हो त काभ्रे झिकेर भोटे हान्नु परेन मार्न सकेन है अनि 15-20 जना मेरो हानिदिनु लाइफ ड्यामेज हो यस्तै भएर डराउने मान्छेहरू भएको कारणले गर्दाखेरि आज यो देश बिग्रेको हो खास किन डराएको होला त अब ऊ प्रहरी प्रशासन भएर होला द्याट्स गुड मैले रेल हेरेको हुँदाखेरि द रेल जस्तो पछिल्लो पटक सुरक्षा दिने निकायबाट यस्ता किसिमका चाहिँ अपराधहरू यस्ता किसिमका बलात्कारहरू भइरहँदाखेरि यो के जस्तो लाग्छ हजुरलाई प्रहरी निकाय साँच्चीकै के राम्रो कर्म गरिरहेको छ यो कर्म राम्रो गरेको छैन यसले एकदम नराम्रो कर्म गर्यो यसले गर्दाखेरि सोझा साझी आम प्रहरीहरूलाई पनि अरूलाई पनि असर भयो द बेस्ट रुल्सहरूलाई पनि यसले धक्का पुर्याउनु पुग्यो त यो के हो त भनेदेखि यस्ता व्यक्ति जो व्यक्ति एमए पास गरेको छैन त्यसलाई पुलिसमा जागिर खुवाउनु हुँदैन अहिलेको जमानामा द्याट्स फर्स्ट पोइन्ट कति पढाएको छ 10+2 छ यसको ब्याक रिपुटेसन के छ यसको फ्यामिली के छ त्यस्ता व्यक्तिलाई बिग कास्टहरूलाई मात्रै पहिला राणाले भन्थ्यो ए तेरो जात के रे फलाना यसले जाइ नदे साला भाइ निकाल यसलाई भन्ने कारण किनभने कुनै पनि थर्ड पर्सन व्यक्तिले त्यो काम गर्यो भनेदेखि त्यस्ता प्रशासनमा त्यस्ता व्यक्ति रहेछ भनेदेखि त्यस्ता व्यक्तिले रेप गर्ने विभिन्न किसिमको गर्मी अर्कालाई आलोचना लाउने कामहरू गर्छन् के तपाईँ एउटा चाहिँ साई ठकुरी एउटा प्रहरी हेर्न जानुहोस् उसले कहिले पनि त्यो कर्म गर्दैन के किनभने उसले आफ्नो जातलाई हेर्छ कि भने मेरो लाइफ ड्यामेज हुन्छ यहाँ कुरा बुझ्या हो म यो जान्दछु के सबैभन्दा ठुलो कुरा नेपालमा राणाले त्यसै सालालाई पढ्न दिनु न जागिर दिनु हुँदैन मास बोक साला माटो बोक सिंहदरबार जस्तो दरबार बनाउने मान्छे म नै हो क्या मेरो पुर्खाले बनाएकोलाई म मान्दछु क्या नेपाललाई म मान्दछु कि राणालाई हो त्यो भएर आज मान्छेलाई जागिर दिएर बढी कुरा भएर काम छैन काज छैन के भएको छ त देशमा प्रहरी प्रशासन भएर यही हो त देशमा के भएको छ त के होइन कहाँ सुरक्षा गर्न सकेको छ बाबा अब यदि प्रशासन रेपहरू यस्ता रेपहरू चाहिँ कम गर्नको लागि चाहिँ तपाईँको भविष्यवाणी के छ अब चाहिँ मेरो भविष्यवाणी चाहिँ विद्वान हुनु पर्यो मान्छे र यस्ता रेप केस गर्नेलाई चाहिँ तुरुन्तै काटिदिइहाल्ने लाइफ खतम एउटालाई काट्यो दुईटालाई काटेपछि अर्को तर्सिन्छ क्या नसै खाएर गयो भने उसले त्यो दुईजनालाई पनि काटिदिनु पर्यो त्यो अब छिनाइदिनु सिधै लाइफ ड्यामेज त्यो को आयो मतलब त्यो जुन चाहिँ पीडितलाई किन पीडितलाई त गर्नै पर्यो नि त बलात्कार चाहिँ गर्नु अब त्यो कानुन गऱ्यो भोलि गऱ्यो त्यस्ता ठाउँ कति पल्केर आएको होला पहिले त्यो काभ्रेको मान्छे भने होइन आम काभ्रेवासी तिमीहरूले त खुब कुरा गर्थ्यौ म पनि काभ्रे पनौती बसेर आएको खोइ त त्यता खुकुरीले काट्छु तेरो खुकुरी कगयो भुट्टो हान्न बस्का बसाएर झ्याम झ्याम हान्न हेर काभ्रेलीलाई चलाइस् भने लाइफ ड्यामेज त्यो दिएन म पनि काभ्रे पनौती बसेर आएको भाइ 12 वर्ष मेला मानेर आएको काभ्रेलीले मलाई के भन्दै थाहा छ यो काभ्रे हो चारमल काटे ख्यालख्याल यत्रा ख्यालख्याल गजवारले हाने त दिइराख्यो बाबाले कहिले यस्तो काम गर्नुभएको छ अनैतिक काम मैले यस्ता अनैतिक भनेको हाम्रो विषयमा कहिले पनि हुँदैन भयो किनभने मानिसहरूले भन्लान् त्यो अब अर्काले भन्ने कुरा यो भतुवा संसार हो भन्छन् तर रेलमा देख्नु पर्यो रेलमा गर्नु पर्यो सबै भन्या जस्तो हुँदैन होइन तर मानवले चाहिँ के छ त भनेदेखि अब यस्तो गरे बाबालाई आरोप लगाइदिइहाल्न त भन्ने कुरा पनि छ क्या यही भतुवा कति आउँछन् कति जान्छन् हुनेवाला के छ म जाएको त्यही छु कहिले काहीँ तपाईँले चाहिँ यस्तो काम मतलब हुन्छ नि छप्काउने काम गर्नु भएको छैन यो त मैले हानिदिने मैले हिजो भर्खर एउटालाई हानेर पठाइदिनु लौरै हान्नु अब ऊ यहाँबाट आयो त्यहाँ आएर मेरो ढोकालाई अगाडि मुक्थ्यो क्या
मुद्दियो अब मुद्दिएको थियो बाबु त्यहाँ नमुति यहाँ मेरो ढगडी किन मुतिस तैँले भने झ्याङ त हो नि बाबु झ्याङस्याङ हो नि के रे भनेर मलाई भन्यो लौरो झिकेर गएर लाठी हानेको खत्रकै भयो कहाँ जाने बाबु प्रहरीका जाने जाऊ प्रहरीका जानुभन्दा अगाडि फेरि मारेर पठाइदिन्छु नि फेरि प्रहरी भोलि आएर यहाँ मलाई दायाँ बायाँ गऱ्यो भने तँलाई बाटोमा खोजेर मारिदिने हो भनिदिनु त्यो तर्सेर भयो आउँदै अब यसको पनि अब लाइफ ड्यामेज हुने भयो नि त लाइफ ड्यामेज नि अब एक दिन पो प्रहरीका जान्छ मलाई छुन्छ भोलिपल्ट त म निक्लिहाल्छु नि त्यसलाई खोजेर किनाइफ हुन्छ नि पिरेले चलाउने किनाइफ हल्दीमा हानेर यस्तो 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 हानिदिने हो क्या हुडी सुडी खतम छ होला फिङ्गर प्रिन्टै नहुने गरी हानिदिने हो क्या लाइफ ड्यामेज हो मेरो नाम गल्ती गर्छ भने गलतको कुरै भएन नि गल्ती गर्नुलाई मार्ने ऊ भगवान् श्रीकृष्णले गल्ती गर्नुलाई मारिरहेको म जस्तो मान्छे भइदिएँ मान्छे ढोका भन्दै ल्याउँदै काट्दै गर्थेँ म त काग यहाँ कागहरू भोकै भइरहेको छ लकडाउनको समयमा चिल भोकै भइरहेछ कुकुरहरू भोकै भइरहेछ मासु काट्दै सबैलाई पकाउँदै खुवाउँदैछ के काम अनि जस्तो पछिल्लो समयमा चाहिँ एकदमै बौद्धिक छोटो समयमा चाहिँ होइन रिमेम्बर गर्ने विजय साई चाहिँ चर्चामा आएका थिए पछिल्लो पटक उहाँले गरेकोलाई चाहिँ अलि झुटो पनि भनिरहेका छन् धेरैजनाले अस्ति गर्दाखेरि रिपोर्टर्स क्लबमा डेमो देखाउँदाखेरि चाहिँ त्यो होइन पेपर लिएर चाहिँ आएर होइन त्यो त्यति राम्रोसँग चाहिँ उहाँले गर्न सक्नु भएन झुटो नै साबित भयो भन्ने कुराहरू छ अनि यसमा के छ हजुरको भनाइ टिप्पणी के रहन्छ अब विजय साईको सबैभन्दा कमजोर भनेको उहाँले जति पढ्नु भएको छ हिज लस्ट एजुकेसन म उहाँलाई त्यो भन्दछु क्या उहाँलाई मैले पहिला पनि योभन्दा पहिला मिडियामा हो विजय साईजी तपाईँ यहाँ आउनुहोस् तपाईँलाई म पत्रकार सम्मेलन गर्छु अनि तपाईँको अगाडि म क्वेसन्स राख्छु एन्सर तपाईँले दिनुपर्छ र त्यो एन्सरमा तपाईँ पास हुनुभयो भने तपाईँले गिनिज बुकमा आम जनता मिलेर मैले राखिदिनेवाला छु किन गिनिज बुकमा राख्नु पऱ्यो अब एजुकेसन द ग्रेट उसलाई त हामीले डिमान्ड दिनुपर्छ होइन हाम्रो नेपालमा पनि यस्तो एजुकेसन भने हामी त वर्ल्ड वाइड हुनु परेन हामीले त्यो तर्फबाट म एउटा छु दोस्रो प्रथम उहाँले गर्न सक्नु भएन भनेदेखि उहाँलाई चाहिँ बकाइदिए यहाँ जुत्ताको माला राखिरहेको छ जुत्ताको माला लाएर उहाँलाई चाहिँ पछाडिबाट हरियो बाँसले हान्दै नर्कटमा राखेर ढलमा घिसारेर फाल्थ्यो उहाँको पनि लाइफ ड्यामेज ताकि अरू मिडियामा आएर भ्युज आएर कमाएर खान नसकोस् भनेर यो कमाउने भाँडो बनाउनु भयो जस्तो छ उहाँ जस्तो कतिले चाहिँ विजय साईलाई तान्त्रिक मन्त्रहरू गरेर चाहिँ यो गरेका हुन् पनि भनेर भने के हो हुनसक्छ होला तपाईँ विचारमा आम दर्शकबिनलाई म यो भन्न चाहन्छु तपाईँहरू भने जिरो लेभल हो मेरो लागि म नेपालको एउटा वान पिस मान्छे जिरो लेभल तपाईँहरूको विश्लेषण यहाँ उहाँ गर्ने होइन मैले डाइरेक्ट भनेको भन्दैछु म आम मिडिया बोलाउने सम्मेलन गर्छु यहाँ नेपाल होइन अमेरिका होइन जापान होइन अस्ट्रेलिया होइन सब यहाँ ल्याउँछु म 2-4 अक्षर मभन्दा धेरै महाशयलाई पनि अगाडि ल्याएर राख्छु यहाँ बकाइदा टेबल वर्क हुन्छ तपाईँले पढ्ने एन्सर क्वेसन्स एउटाको हुन्छ एन्सर तपाईँले दिनुपर्छ यदि दिनु सक्नु भएन भने तपाईँको तपाईँले रियलमा देखाउने हो नि संसारलाई रियलमा देखाउने हो कि आउनु पऱ्यो प्रत्यक्ष युट्युबमा विजय साईले पढ्यो याद दियो वा दियो म पनि याद दिन्छु ल म 3 घन्टापछि सोध्न आउनुहोस् है भनेर 3 घन्टापछि मैले कन्ट्रोलर आऊ अनि नेपाल गोर्खाबाट स्टार्टिङ भएको पृथ्वी नामले हानिदिएको ल सोध्नु भयो भने अब हो त्यस्तो द्याटिस बच्चा खेलाउने कुराहरू होइन मका आम युट्युबर त्यति बेला उहाँ आउनुहुन्छ भने उहाँलाई मैले स्वागत गरेको छु है अहिलेसम्म भोलि झुट्टा खण्डमा भइदियो भनेदेखि फेरि उहाँ चाहिँ मेरो ठाउँमा मेरो युट्युबलाई डिस्टर्ब गरेर उहाँ आउनु भएको छ उहाँको चाहिँ भर्जना तिर्नुपर्छ उहाँले यो कुरा चाहिँ म ड्यामेजै हो म मान्छे ड्यामेज भने मेरो कुनै इज्जत पनि छैन बेइज्जत पनि छैन लाइफ ड्यामेज गरेर हानिदिने हो क्या मतलब हतुवाहरूलाई हान्ने त हो नेपालमा ठगै ठग जन्मिने हो ठगै ठगलाई हान्नु कुन चाहिँ आइदियो भएको छ के गरे भ्युज आउँ यहाँ दिउँ हाम्रो पनि युट्युबमा जाउने दिने के हतुवाहरू होइन युट्युबमा आउनु भने कस्तो ट्यालेन्ट चाहिन्छ त्यसको देयर इज पावर फ्र्याङ्क हट क्यामार हुनु पर्यो त्यसको अनि अगोरी बाबाको अगाडि ह्यासट्यागमा चाहिँ युट्युबर किङ भनेर पनि अहिले चाहिँ धेरैजनाले भनिरहेको छ हजुर यो कसरी अलिकति यसको चाहिँ अलिकति विश्लेषण गर्दैन यो के हो भने भगवान्ले मलाई दिए होइन
युट्युबरहरूले पनि बाबा फ्र्याङ्क हुनुहुँदो रहेछ, बाबाले रियल बोल्नु हुँदो रहेछ, कुनै लुकाइ छुपाइ गरेर बोल्नु हुन्न रहेछ, बाबाले एकदम प्रत्यक्ष बोल्नु हुँदो रहेछ, समाजमा घटेका घटना विविध घटनाहरूलाई उहाँले लिएर सही तरिकाले बोल्नु हुँदो रहेछ भनेर हरेक कुरामा बाबा मल्टी ट्यालेन्ट भएको कारणले गर्दाखेरि युट्युबर किङ भनेको। ताकि युट्युबमा धेरै भ्युज आउँछ नि त बाबाको, होइन, कमेन्ट्स पनि त्यत्तिकै आउँछ, राम्रो नराम्रो, त्योसँग हामीलाई मतलब भएन। संसारमा विभिन्न कुण्ड कुण्ड पानी मुण्ड बुद्धि हुन्छ, होइन, जसको सोचमा जस्तो आउँछ त्यस्तो भन्छ। तर त्यसलाई हामी नेभर माइन्ड, किनभने म हाई एजुकेटेड मान्छेले भन्ने हो र म पिएचडीको बाजे छु अनि पिएचडी त नेपाल विश्वमा पिएचडी भन्ने लास्ट सब्जेक्ट हो। त्यसले धर्ममा लेख्नुपर्छ, फर्मेट आउनु पर्यो, तर त्यसको 4 तह माथिको मान्छे म हो। त्यो आधार युट्युब कि बाबा के म चाहिँ अब अहिले तपाईँको, किनभने हरेक कुरा चाहिँ मैले आफ्नो ब्यालेन्समा ल्याउँदाखेरि म आज युट्युबर किङ भन्छु, समाजले पनि मलाई युट्युबर किङै भन्छन्, होइन, र हर मिडियाले पनि मलाई युट्युबर किङै भन्नुहुन्छ, होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अब म त अब यति केही न केही जसलाई पतुर्दै यहाँ कटु यहाँ बवाल के बुझ्दैन, होइन। तर मेरो मल्टी ट्यालेन्टले गर्दा होला आम भक्तजनहरूले चाहिँ मलाई मन पराइदिनुहुन्छ, अनि त्यस कारणले मैले युट्युब किङ उहाँहरूले घोषित गरेको कारणले गर्दाखेरि चाहिँ म सायद युट्युब किङ भएको होला जस्तो। हजुर, कोरोनाको विषयबारे बोलौँ न त। हजुर, कोरोना विशेष भन्दाखेरि कोरोना अहिले चाहिँ एकदम छ नि, मान्छेले चाहिँ धेरैजना चाहिँ कोरोना छैन भनिरहेका छन्, अनि सरकारले चाहिँ कोरोना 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 भनिरहेको छ, लकडाउन गरिरहेको छ, होइन। अब लकडाउन जनताहरूले भोकमरीले मरिसके, होइन, अझै पनि लकडाउन गरिरहेका छन्। के यो कोरोना के छ त नेपालमा, के साँच्चै के छ बाबा, हजुरको विचारमा के लाग्छ भनिदिनुहोस्। अब कोरोना छ कि छैन भन्ने कुरा म फेरि प्रत्यक्ष देखाउन चाहन्छु क्या। मसँग एउटा पहिला नेपाल सरकारले यो कोरोना छ भनेर घोषित गरेको छ, पहिला म उसको अगाडि नेकेट जान्छु के ल कोरोना लाग्छ कि लाग्दैन म हेर्छु के, नजिकै उसलाई टच गर्छु नि, मलाई लागेन भने फेरि नेपाल सरकार चाहिँ ढल्छ नि, फेरि मै हुन्छु फेरि नेपाल सरकार। सिर्फ सरकार भनेकै म नै हुनेवाला छु, गद्दी लिनेवाला, म प्रधानमन्त्री लिनेवाला छैन नि। फेरि लाइभै ड्यामेज गरेर कम्पिटिसनमा आइसकेपछि कि डेथ हुन्छ कि आउँछ क्या, घोषित भएर म मरिनँ भनेदेखि त्यो मान्छे मरेन भनेदेखि फेरि सरकारको चाहिँ लाइफ ड्यामेज हुन्छ। जनता अगाडि त झुक्न